एनुअली निकालेको जुन 40 मार्क्सको मोडल क्वेसन थियो बोर्ड एक्जामको लागि हो, त्यहाँबाट हामीले एकाउन्ट सब्जेक्टको कस्ट सिट भन्ने च्याप्टर जुन छ अथवा युनिट अर आउटपुट कस्टिङ, जसलाई चाहिँ हामी सिम्पली कस्ट सिट भनेर बुझ्छौँ हो, त्यो च्याप्टरको क्वेसनलाई चाहिँ आज हामी के गर्छौँ डिटेलमा सोलुसन गरेर देखाउनेछौँ। पहिला सुरु यो क्वेसनलाई डिस्कस गरौँ है। क्वेसनले के भनेको छ भने अ फर्म शुड फलोइङ डिटेल्स अफ अ प्रोडक्ट फर द प्रिभियस इयर भनेको छ है। भने चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भने यो कस्ट सिट टेन्डर सिटको क्वेसन हो भने प्रिभियस इयरको इन्फर्मेसन दिँदैछ भने यो जहिले पनि कस्ट सिटको लागि इन्फर्मेसन हुन्छ है। विगतमा अथवा लास्ट इयर के भयो हैन, गत वर्ष के भयो। अब के दिएको छ डाइरेक्ट मेटेरियल 6 लाख, डाइरेक्ट लेबर 4 लाख, हामी के गर्थ्यौँ डाइरेक्ट जोडेर प्राइम कस्ट निकाल्थ्यौँ हो। त्यसैगरी अर्को के छ फ्याक्ट्री ओभरहेड, अनि प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि हामी के निकाल्थ्यौँ फ्याक्ट्री कस्ट निकाल्थ्यौँ यस्तो खालको केसमा। अनि अर्को अफिस ओभरहेड छ तपाईको छ 2,32,000, यो भन्दा बाहेक नत्र कहिलेकाहीँ चाहिँ तपाईलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरु पनि दिएको हुन सक्थ्यो। हामीलाई यति मात्र इन्फर्मेसन चाहिँ यानी कि यो हाम्रो टोटल कस्ट भयो। अब यो तपाईको के भयो कस्ट सिटको लागि इन्फर्मेसन भयो। अब के भन्दैछ क्वेशन हेर्नुस्, फलोइङ इन्फर्मेसन वर मेड फर द सबमिटिङ अ टेन्डर। एउटा टेन्डर सबमिट गर्नको लागि चाहिँ तपाईलाई के इन्फर्मेसन दिएको छ, के दियो डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट लेबर दियो है। हामीले कस्ट सिटको आधारमा टेन्डर सिट बनाउनु पर्छ है। अब याद गर्नुस् कस्ट सिटमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड छ भने तपाईको टेन्डर सिटमा अथवा यो टेन्डर सिट हामीले जुन सल्भ गर्छौं त्यसमा पनि इन्फर्मेसन हुनुपर्छ। तर के मात्र दियो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दियो के। याद गर्नुस् डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट लेबर दियो। अब के दिएन फ्याक्ट्री ओभरहेड दिएन, अफिस ओभरहेड दिएन है। अब यसको बारेमा क्वेशनले तल भनेको छ, के भनेको छ भने overhead are allocated as under factory overhead चाहिँ on the basis of direct labor। यो factory overhead जुन छ नि यो चाहिँ direct labor को आधारमा निकालिन्छ है। त्यसै अर्को के भनेको छ यो अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट है। भनेको यो अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्ट को आधारमा डिटरमाइन हुन्छ भनेको छ है यो क्वेशनले भनेको कुरा। अब तपाईलाई लास्टमा रिक्वायर्डमा के मागेको छ कस्ट सिट र टेन्डर सिट मागेको छ, ठीक छ। अब हामीलाई के गर्छौं पहिला सुरु सल्भ गर्छौं। अब सुरुमा हामी के गर्छौं कस्ट सिट गर्छौं, ठीक छ। कस्ट सिट लेख्नुस्, पार्टिकुलर्स लेख्नुस्, अमाउन्ट लेख्नुस् है। हामीले यो भन्दा अगाडिका भिडियोमा के पढेका थियौ भन्दाखेरि यो युनिट र आउटपुट कस्टिङ भन्ने च्याप्टरमा दुई खालको क्वेशन आउँछ है। एनयुईमा दुई खालको क्वेशन आउँछ। एउटा कम्प्लिटली कस्ट सिट मात्रै सोधेको, अर्को चाहिँ कस्ट सिट विथ टेन्डर सिट सोधेको क्वेशन आउँछ। अनि यो कस्ट सिट र टेन्डर सिट सोधेको क्वेशनमा चाहिँ तपाईको सिम्पल हुन्छ है। तपाईले यहाँ डिटेल्स अमाउन्ट यस्तो गरेर राख्नु पर्दैन, सिम्पल खालको क्वेशन आइराको हुन्छ। त्यो डाइरेक्टली हामीले के राख्यौं पार्टिकुलर्स र अमाउन्ट राख्यौं। अब यसको स्टार्टिङ के हुन्छ भने क्वेशनले दिएको यो जुन यो कस्टको डिटेलहरु चाहिँ यसलाई राख्दिनुस्, डाइरेक्ट राख्नुस् है। के छ डाइरेक्ट मेटेरियल, अनि अर्को छ डाइरेक्ट लेबर। डाइरेक्ट मेटेरियल 6 लाख, त्यसैगरी डाइरेक्ट लेबर छ कति 4 लाख। अब यसलाई जोड्नुस्, ठीक छ। कति आयो 10 लाख आयो। अब यो डाइरेक्ट मेटेरियल यो जुन कस्टहरु छ यसलाई जोडेर आकोलाई हामी के भन्छौं प्राइम कस्ट भन्छौं, ठीक छ। प्राइम कस्ट कति आयो 10 लाख आयो। अब के जोड्ने यस पछाडी फ्याक्ट्री ओभरहेड जोड्ने। फ्याक्ट्री ओभरहेड पनि कति छ 1,60,000। हेर्नुस् सिम्पल छ। अब यसलाई जोड दिनुस् 10 लाखमा 1,60,000 जोड्नुस् कति हुन्छ 11,60,000। अब यसलाई हामी के भन्छौं प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि आकोलाई हामी के भन्छौं फ्याक्ट्री कस्ट। कहिलेकाहीँ चाहिँ वर्क ओभरहेड पनि भन्न सक्छ है, एउटै हो है। अब त्यसैगरी अर्को के छ अफिस ओभरहेड छ, एड गर्नुस् अफिस ओभरहेड कति छ 2,32,000 रुपैयाँ, 2,32,000 रुपैयाँ। अब यसलाई पनि जोड दिनुस् कति भयो 0,002,9,3,1 13,92,000 रुपैयाँ है। अब हाम्रो कस्ट यति मात्रै हो है कस्ट सिटको लागि। अथवा प्रिभियस इयर कुनै पनि प्रोडक्टको डिटेल जुन कस्टको डिटेल दिएको थियो त्यसमा जम्मा खर्च यति रहेछ भने चाहिँ यो भन्दा बढी खर्च छैन। त्यही भएर हामी के गर्छौं अब डाइरेक्टली टोटल गराएकोलाई टोटल कस्ट भन्छौं, ठीक छ। के भन्छौं टोटल कस्ट है। अब के गर्नुस् प्रॉफिटलाई एड गर्नुस्। प्रॉफिटको बारेमा के भनेको छ 25% अन सेल भनेको छ। प्रॉफिट अन सेल 25% भनेको छ है। अब प्रॉफिट चाहिँ सेलको 25% सेलको अथवा सेल्स अमाउन्टको 25% हुन्छ भनेको छ है। अब हामीले के बुझ्नु पर्छ भने कहिलेकाहीँ टोटल कस्टको 25% भन्यो भने
13,92,000 को 25% हुन्थ्यो है। तर यहाँ चाहिँ के भनेको छ सेल्सको 25%। सेल्स कसरी आउँछ टोटल कस्टमा प्रॉफिट जोडेर आएकोलाई सेल्स भन्छौँ के। यहाँ हुन्छ सेल्स। अब सेल्स कति हो हामीलाई थाहा छैन। अब सेल्सको 25% प्रॉफिट हुन्छ भने यस्तो अवस्थामा चाहिँ हामीले एउटा फर्मुला राख्नु भनेको थियो है। के थियो त्यो फर्मुला म एकचोटी रिकल गराउँछु तपाईहरुलाई। TC टोटल कस्ट अपन R अपन 100 माइनस R यो थियो है फर्मुला। अब यसलाई नै रिप्लेस गरौँ है त। टोटल कस्ट कति छ 13,92,000 ठीक छ 13,92,000 R अपन 100 माइनस R भनेको चाहिँ R भनेको रेट कति पर्सेन्ट 25% भने हो त्यही भएर 25 राख्नुस् ठीक छ। अपन 100 माइनस R भनेको 100 माइनस 25 गर्नुस् भनेको है। यो भनेको के हो 75 हुन गयो ठीक छ। 100 माइनस R भनेको 100 माइनस 25 हो। यसरी गर्नु भने तपाईलाई सजिलो हुन्छ है। अब यो भनेको 25 1 जा 25 25 3 जा 75। अब 3 1 जा 3 3 4 जा 12 1 यता गयो 3 6 जा 18 1 यता गयो 3 4 जा 12 अनि 3 टा 0 ठीक छ। अब यसलाई जोड दिनुस् 0 0 0 6 5 4 5 7 3 टा 0 4 5 6 9 15 1 सरी यो 8 हुँदो रहेछ ल ठीक छ। हाम्रो कति आयो 18,56,000 रुपैयाँ आयो। यो कस्ट सिट गरिसके पछाडी हामीले यसैको बेसिसमा यसैको आधारमा टेन्डर सिट गर्छौं है। र टेन्डर सिट गर्दाखेरि चाहिँ तपाईलाई क्वेशनले के इन्फर्मेसन दिएको छ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर है। यो जुन यो तलको इन्फर्मेसन टेन्डर सिटको लागि हो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर मात्रै दिएको छ भने चाहिँ तपाईसँग फ्याक्ट्री ओभरहेड छैन अफिस ओभरहेड छैन भने चाहिँ तपाईले अब के वर्किङ नोट गर्नुपर्छ। मैले चाहिँ यो कस्ट सिटलाई हेरेर कस्ट सिटमा हामीले जे गरेका छौं यसैको आधारमा यसैको नम्बरको अथवा यसैको फिगरको आधारमा चाहिँ हामीले के गर्नुपर्छ एउटा वर्किङ नोट गर्नुपर्छ। म त्यो वर्किङ नोट अहिले गर्दिन्छु है। ल वर्किङ नोट। वर्किङ नोटमा चाहिँ जस्तो तपाईलाई फ्याक्ट्री ओभरहेड चाहिन्छ अफिस ओभरहेड चाहिन्छ त्यही भएर यिनीहरुको पर्सेन्टेज निकाली राख्नुपर्छ है। पर्सेन्टेज अफ एउटा फ्याक्ट्री ओभरहेड। अब यो पर्सेन्टेज कसरी निकाल्ने भनेको थियो हामीले पढेका थियौं पहिला। जे को पर्सेन्टेज निकाल्नु छ त्यसलाई माथि राख्नुस्। जस्तो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्दै हुनुहुन्छ त्यही भएर फ्याक्ट्री ओभरहेड माथि राख्नुस् ठीक छ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड निकाल्दै हुनुहुन्छ भने फ्याक्ट्री ओभरहेड माथि राख्नुस्। र के को बेसिसमा निकाल्ने हो त यो फ्याक्ट्री ओभरहेड के को बेसिसमा निकाल्ने हो क्वेशन हेर्नुस् है। फ्याक्ट्री ओभरहेड चाहिँ अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ नि डाइरेक्ट लेबर भनेको छ हो भनेपछि इन्टु 100% गर्नुस् ठीक छ। पर्सेन्टमा निकाल्नु पर्यो। फ्याक्ट्री ओभरहेड अब कति छ त भनेर यो कस्ट सिटमा हेर्नुस्। फ्याक्ट्री ओभरहेड कति हो 1,60,000 हो। डाइरेक्ट लेबर कति छ ल हेर्नुस् है 4 लाख रुपैयाँ छ भनेको 4 4 जा 16 भनेको यो आयो तपाईको कति 40% आउँछ ठीक छ इन्टु 100%। यो क्याल्कुलेटरमा सल्भ गर्नुस् कति आउँछ 40% आउँछ ठीक छ। त्यसैगरी अब अर्को पनि निकाल्नुस् पर्सेन्टेज अफ अफिस ओभरहेड। हामीलाई एउटा फ्याक्ट्री ओभरहेड चाहियो एउटा अफिस ओभरहेड चाहियो र डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर क्वेशनले टेन्डर सिटको लागि दिएको छ भनेपछि अब पर्सेन्टेज अफ अफिस ओभरहेड जे को पर्सेन्टेज निकाल्दै हुनुहुन्छ त्यो माथि हाम्रो फर्मुला के हो अफिस ओभरहेड। यो यसको पर्सेन्टेज निकाल्दैछौं त्यही भएर यो माथि के को बेसिसमा निकाल्ने त भन्दाखेरि ल हेर्नुस् क्वेशनले के भनेको छ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेको छ नि जे को बेसिसमा निकाल्ने हो त्यो तलपट्टि हुन्छ फ्याक्ट्री कस्ट इन्टु 100%। अब अमाउन्ट राखौं ल अफिस ओभरहेड यो कस्ट सिटको हेर्नुस् कस्ट सिटमा अफिस ओभरहेड कति छ 2,32,000 डिवाइडेड बाइ फ्याक्ट्री कस्ट कति छ फ्याक्ट्री कस्ट तपाईको 11,60,000 रुपैयाँ छ है 11,60,000 रुपैयाँ इन्टु 100% भनेको 116 3 टा 0 3 टा 0 116 116 भनेपछि यो तपाईको आयो कति 20% ठीक छ। कति आयो तपाईको 20% ठीक छ। यो चाहिँ यो वर्किङ नोट भनेको चाहिँ हामीलाई टेन्डर सिट गर्दाखेरि चाहिने कुरा भयो। अब यो कस्ट सिटलाई नै हामी के गर्छौं यसैको आधारमा हामी टेन्डर सिट गर्छौं है। फर्मेट एउटै हुन्छ। मैले के गरे कस्ट सिटको ठाउँमा अब के लेखे टेन्डर सिट लेखे है किनभने रिक्वायर्डमा हामीलाई कस्ट सिट र टेन्डर सिट दुईटैमा आएको छ। अब यसको फर्मेट पनि लगभग सेम हो है। के मात्रै फरक हुन्छ अमाउन्ट फरक हुन्छ। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर ल हेर्नुस् क्वेशनले यो माथिको इन्फर्मेसन कस्ट सिटको लागि थियो तलको इन्फर्मेसन भनेको टेन्डर सिटको लागि हो। डाइरेक्ट मेटेरियल 7 लाख छ डाइरेक्ट लेबर कति छ 5 लाख रुपैयाँ छ है भनेपछि रुपीस
7 लाख रुपीज 5 लाख। ठिक छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर राखियो जस्तो थियो कस्ट सिटमा त्यसरी नै टेन्डर सिटमा राखियो त्यसैको एमाउन्ट। अब प्राइम कस्ट भनेको चाहिँ यो दुईटालाई जोडेर आएको हो नि त, भनेपछि 7 लाख र 5 लाख जोडेर कति हुन्छ 12 लाख हो। ल 12 लाख रुपैयाँ भयो। ठिक छ, अब एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड, अनि त्यसै गरी त्यो एड गरेपछि आएकोलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट, अनि फेरि एड गर्नु पर्यो अफिस ओभरहेड, अनि त्यो जोडेर आएकोलाई हामी के भन्छौँ टोटल कस्ट हैन। भनेपछि अब यो भन्दा तलको इन्फर्मेसन त हामीसँग केही पनि रहन्छ नि त। ल अब जाउँ फ्याक्ट्री ओभरहेड। ठिक छ, यो त भइहाल्यो। अब फ्याक्ट्री ओभरहेड त क्वेसनले दिएको छैन, टेन्डर सिटमा दिएको छैन। अब के भनेको छ भने फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको बेसिसमा निकाल्नु भनेको चाहिँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ हो। भनेपछि यो फ्याक्ट्री ओभरहेड त चाहियो, यो के को आधारमा निकाल्नु रे डाइरेक्ट लेबरको आधारमा निकाल्नु रे। अब डाइरेक्ट लेबर कति छ हेर्नुस् है 5 लाख रुपैयाँ हो। ठिक छ, डाइरेक्ट लेबर कति छ 5 लाख रुपैयाँ छ 5 लाख इन्टु मल्टिप्लाई, अनि केले मल्टिप्लाई गर्ने भन्दाखेरि एउटा पर्सेन्टेजले मल्टिप्लाई गर्नु पर्यो। कुन पर्सेन्टेज भन्दाखेरि जुन अघि हामीले वर्किङ नोटमा गरेका थियौँ नि कस्ट सिटको नम्बर हेरेर, कस्ट सिटको नम्बर हेरेर जुन वर्किङ नोटमा निकालेका थियौँ त्यही पर्सेन्टेजले यहाँ मल्टिप्लाई गर्नु। जस्तो यहाँ पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कति आएको थियो 40% हो। ए 40% भनेको अब यो 5 लाखको 40% भनेको कति हुन्छ 5,22 लाख रुपैयाँ। अब यसलाई जोड दिनुस् है, फ्याक्ट्री ओभरहेड जोडेर आएकोलाई के भन्छ फ्याक्ट्री कस्ट भनेपछि 12 लाखमा 2 लाख जोड दिनुस् कति भयो 14 लाख। ठिक छ, अब फेरि के जोड्ने अफिस ओभरहेड जोड्ने है। जे कस्ट सिटमा फर्मेट चाहिँ टेन्डर सिटमा त्यही फर्मेट हो। अब यो अफिस ओभरहेड चाहिँ के को बेसिसमा हेर्नुस्, क्वेसनले के भनेको छ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्टको आधारमा। भनेपछि फ्याक्ट्री कस्ट कति छ है 14 लाख हो इन्टु 14 लाख मल्टिप्लाई बाई केले मल्टिप्लाई गर्ने त्यो पर्सेन्टेजले मल्टिप्लाई गर्ने। त्यो पर्सेन्टेज अघि हामीले वर्किङ नोटमा गरेका थियौँ, जस्तो पर्सेन्टेज अफ अफिस ओभरहेड भनेको अफिस ओभरहेड बाई फ्याक्ट्री कस्ट इन्टु 100%। फ्याक्ट्री कस्ट किन क्वेसनले भनेको छ अन द बेसिस अफ फ्याक्ट्री कस्ट गर्दाखेरि कति 20% आएको थियो नि हो, त्यही 20%ले मल्टिप्लाई गर्नुहोस् जुन चाहिँ हामीले वर्किङ नोटमा निकालेका थियौँ है। 14 2 28 भनेको 14 लाखको 20% भनेको 2,80,000 रुपियाँ हुन जान्छ र यसलाई जोड दिनुस् हाम्रो के आयो टोटल कस्ट आयो है। भनेपछि जोडौँ कति आयो 0,0,0,0,861 16,80,000 रुपियाँ हाम्रो के आयो टोटल कस्ट आयो। अब लास्टमा के गर्नु पर्यो प्रॉफिट गर्नु पर्यो। प्रॉफिट क्वेसनले के भनेको छ 25% अन सेल भनेपछि अब यो टेन्डर सिटमा चाहिँ लास्टमा सेल्स नलेख्नु होला, के लेख्नु होला टेन्डर प्राइस लेख्नु होला। ठिक छ, अब टोटल कस्टको 25% भने भाइ 16,80,000 को 25% हुन्थ्यो कि। अब यहाँ के भन्यो सेल्सको चाहिँ 25% भन्यो। यसको अर्थ चाहिँ हामीले त्यो अघि जे फर्मुला लगाएको थियो नि टोटल कस्ट इन्टु आर अपन 100 माइनस आर हो, यहाँ पनि त्यही फर्मुला लाउनु पर्यो है। टोटल कस्ट फर्मुला के थियो टोटल कस्ट 16,80,000 16,80,000 इन्टु आर भनेको कति 25% हो अपन 100 माइनस आर 100 माइनस 25 भनेको 75 हुन गयो। 25 1 25 25 3 75 3 5 15 1 गयो 3 6 18 0 0 0 0 भनेपछि 5,60,000 रुपियाँ आयो। अब यसलाई जोड दिनुस् 0 0 0 कमा 0 6 र 8 14 1 गयो 12 1 सरी 2 16 5 22 र हाम्रो यो टोटल कति हुन गयो 22,40,000 हुन गयो।